नमस्ते, चुम्लुङ अनलाइन टिभीमा हार्दिक स्वागत छ। चुम्लुङ अनलाइन टिभी मार्फत हामी आउँदै गरेको राष्ट्रिय जनगणनामा विभिन्न समुदायहरूले आफ्नो समुदायको पहिचानहरू, आफ्नो समुदायमा रहेको जाति, भाषा, धर्म, संस्कृति लगायतको कुराहरू राष्ट्रिय स्तरमा कसरी स्थापित गराउँदैछ र उनीहरूले समुदायमा कसरी जनचेतना अथवा विभिन्न कार्यक्रमहरू मार्फत समुदायगत रूपमा कसरी आफ्नो पहिचान अथवा यी जाति, भाषा, संस्कृति, धर्म लगायतका कुराहरू स्थापित गर्दा मात्र हाम्रो पहिचान स्थापित गर्न सकिन्छ भनेर ती समुदायहरूले विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छन्। किरात याक्थुङ चुम्लुङले केही समय अघि मात्र आम लिम्बू समुदायमा आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई राष्ट्रिय स्तरमा पहिचान गराउनको निमित्त व्यापक कार्यक्रमहरू गरेको थियो र त्यो कार्यक्रम समापन भइसकेको छ। कार्यक्रम कस्तो भयो अथवा यो कार्यक्रमको समुदायगत रूपमा कस्तो प्रभाव पर्यो, आज हामी यिनै विषयसँग विशेष गरी कुराकानी गरिरहेका छौँ। आज हामीसँग छलफलमा हुनुहुन्छ किरात याक्थुङ चुम्लुङका केन्द्रीय महासचिव निरन्ती तुम्बापो। उनै अतिथिसँग आज हामी विशेष गरी कार्यक्रमहरू अथवा जनचेतनाको कार्यक्रमहरू र विभिन्न राष्ट्रिय जनगणना सम्बन्धी गरेका कार्यक्रमहरू कस्तो रहे त, यिनै विषयसँग सम्बन्धित रहेर आज हामी उनै अतिथिसँग आजको यस कार्यक्रममा हामी विशेष गरी कुराकानी गर्नेछौँ। कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई। धन्यवाद शिवहरू। विशेष गरी नजिकिँदै गरेको राष्ट्रिय जनगणनामा किरात याक्थुङ चुम्लुङले आम समुदायगत रूपमा एउटा जनचेतनाको कार्यक्रमहरू, अवेरनेसको कार्यक्रमहरू लगेको थियो। अब त्यसमा तपाईँले पनि प्रमुख भूमिका खेल्नु भएको थियो। कस्तो रह्यो त समग्र रूपमा तपाईँहरूको यो जनचेतनामूलक कार्यक्रम अथवा तपाईँहरूले लानुभएको यो अभियान कार्यक्रमको कस्तो रह्यो, यो कुराहरू बताइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। चाहिँ विशेष गरेर हामी चाहिँ अहिले किरात याक्थुङ चुम्लुङ चाहिँ हामी राष्ट्रिय जनगणनालाई प्रमुख मानेर, तर यो सँगै चाहिँ साङ्गठनिक अवस्थाहरू, सङ्गठन विस्तार र सङ्गठनको विषयहरूमा पनि चाहिँ हामी गएका थियौँ। यसमा हामीसँग चाहिँ आम आदिवासी लिम्बू समुदायलाई अपिल गर्ने, हामीसँग चाहिँ कार्ययोजना बनाएर अपिलका कुराहरूमा हामी अगाडि बढी नै रहेका छौँ। यो अनुसारकै जिल्लालाई, नगरहरूलाई पनि अपिलहरू गराउने र अर्को चाहिँ केन्द्रीय अध्यक्षको अपिलहरू जारी गर्ने कुराहरू भइ नै रहेछ। र हामीसँग यो अहिले कोभिडले गर्दाखेरिको जुन प्रशिक्षणहरू, मतलब हामीले चाहिँ अब हाम्रो सहभागिता कसरी हुने र हामी के लेख्दैछौँ भन्ने विषयमा चाहिँ हाम्रो सङ्गठन पङ्क्तिहरूले, हाम्रो चाहिँ प्रदेश छ, हामीसँग विषयगत समितिहरू छ, हामीसँग जिल्ला कार्य समितिहरू छ, हामीसँग नगर वडाहरू हुन्थ्यो, हामीसँग विदेश चुम्लुङहरू पनि छ। यहाँको समग्रमा चाहिँ जुन भर्चुअलबाट प्रशिक्षण सम्पन्न भइसकेपछि अहिलेको जुन चाहिँ तपाईँको प्रश्न चाहिँ अभियानको कुरा चाहिँ हामी चाहिँ सचिवालय, विशेष गरेर सचिवालयको जिम्मेवारी अनुसार हामी चाहिँ उपत्यकाभन्दा भित्र 3टा जिल्ला र चितवन गरी हामी 4वटा जिल्लामा जिल्ला स्तरीय र हामी चाहिँ पूर्वमा विशेष गरेर जहाँ हामी आदिवासी लिम्बूहरूको बहुल्य जनसङ्ख्या भएको ठाउँ र हामीले चाहिँ भन्दै आएको हाम्रो चाहिँ मूल थाकथलोमा चाहिँ हामीले 2टा केन्द्र बनाएर, त्यसमा पनि नगरपालिका र गाउँलाई केन्द्रित बनाएर हामी कार्य विभाजन भएर जिम्मेवारी अनुसार हामी पुगेर आइसकेका छौँ। हामीसँग अहिले उपत्यकाको 3टा जिल्ला पनि सम्पन्न भइसकेको छ र दुई ठाउँ केन्द्र बनाएर आएको भएर आइसकेछ। अब हामी कस्तो अनुभव पाउनुभयो तपाईँले स्थानीय लेभलमा अथवा गाउँ लेभलमा? तपाईँ पनि यो अभियानमा प्रत्यक्ष सरिक हुनुहुन्थ्यो। तपाईँले चाहिँ अनुभव गर्नुभएका कुराहरू अथवा स्थानीय लेभलमा पाउनुभएका कुराहरू कस्तो रह्यो त? यसमा चाहिँ यस्तो भयो, जस्तै हामी चाहिँ 3टा जिल्लामा मेरो चाहिँ अलिकति विकट, मतलब चाहिँ शङ्खसभा, धनकुटा र ताप्लेजुङ जिल्ला, म महासचिवको नेतृत्वमा चाहिँ हाम्रो त्यहाँ थियो। हामी अरू अध्यक्ष उपाध्यक्षहरूको जिम्मेवारीमा अरू जिल्ला
जिल्लालाई डिभाइड गरिएको थियो। यसमा जाँदाखेरि चाहिँ यो राष्ट्रिय जनगणनाको विषयमा केही चाहिँ थाहा भएको स्थानीय तहमा, तर जति थाहा हुनुपर्ने त्यति चाहिँ थाहा नभएको अवस्थाहरू पाइयो। तर हाम्रो मान्छेहरूलाई चाहिँ यसमा चाहिँ हाम्रो जनसङ्ख्याले मजबुत बनाउनको निमित्त, हाम्रो पहिचानलाई चाहिँ यो चाहिँ एउटा राष्ट्रिय तथ्याङ्कमा चाहिँ एउटा आधारभूत बनाउनको निमित्त चाहिँ के भन्छ जनचेतनामूलक चाहिँ अत्यन्तै धेरै चाहिँ अभाव भएको चाहिँ मैले महसुस गरेर पाएँ पनि। तर त्यही अनुसार हामीलाई आशावादी छौँ। हामी चाहिँ दुईटामा केन्द्र बनाएर हामीले चाहिँ जिल्ला र प्रदेशले जिम्मेवारी दिएर आएको छौँ र केही जिल्लाहरूले मतलब जस्तै अब ताप्लेजुङ, पाँचथर, इलाम, झापा लगायतका जिल्लाहरूले चाहिँ अरू पालिकाहरूमा बाँकी रहेको पालिकातिर, गाउँपालिकातिर पनि गइराख्नु भएको छ। सायद हाम्रो समुदायमा चाहिँ यो आशावादी नै हुन्छ होला, हाम्रो चाहिँ स्थानीय तहमै पुग्छौँ भन्ने नै लाग्छ। भनेपछि तपाईँहरूको यो जुन एक किसिमको चेतनामूलक कार्यक्रम प्रभावकारी नै भयो भन्न मिल्छ अहिले? एकदम धेरै प्रभावकारी। यो चाहिँ विशेष गरेर अब जस्तै अब म चाहिँ अलिकति धेरै अझै सिमानामा, जस्तै सङ्घसभाको तपाईँको चाहिँ चैनपुर र म चाहिँ सभापोखरी भनेको चाहिँ अझै धेरै उतापट्टिको सिमानामा, तपाईँको ताप्लेजुङको फुङलिङ बजार, तपाईँको चाहिँ के भन्छ साङ्गु मैया खोला भन्ने चाहिँ साङ्गु भन्ने ठाउँमा चाहिँ अझै छेउमा एकदमै धेरै गाउँ, एकदमै धेरै ग्रामीण ठाउँमा म पुगेर आएँ। तर मेरो आफ्नो प्रोग्रामहरू चाहिँ अझै धेरै त्यो ग्रामीणकोहरूले चाहिँ अझै धेरै चासो देख्नुभएको र धेरै कुराहरूमा चाहिँ उहाँ अवेरनेस हुनुभएको र अबको आउने आगामी जनसङ्ख्याको जनगणनामा चाहिँ एकदमै धेरै चाहिँ एकदम सचेतना रहेर चाहिँ चेतनामूलकका सहित चाहिँ सचेत रहेर चाहिँ आफ्नो गणना गर्न र गराउनको लागि चाहिँ उत्साही भएको र त्यही अनुसार पनि अगाडि कार्ययोजना बनाएर लाग्नु भएको चाहिँ मैले पाएको छु। भनेपछि स्थानीय आम चाहिँ समुदायहरू पनि यो राष्ट्रिय तथ्याङ्क विभागले सङ्कलन गर्दै गरेको राष्ट्रिय जनगणनाको यो अभियानमा उनीहरू आफै पनि मतलब उत्साहित छ भन्दै हुनुहुन्छ। तपाईँले आम समुदाय आफ्नो चाहिँ राष्ट्रिय स्तरमा पहिचान स्थापित गराउनको निमित्त अब चाहिँ हिजोको जस्तो उनीहरूले भुल अथवा हिजोको जस्तो बेखबर बस्ने स्थिति लगभग नभएकै स्थिति हो होइन। यस्तो चाहिँ छ, जस्तै चाहिँ यो केन्द्रीय तथ्याङ्क कार्यालयले चाहिँ अब गलत त 2-3 कुरामा छ होइन। हामी सुरुको अभियानको उसमा जाँदाखेरि योचोटि चाहिँ कस्तो भने सुपरिवेक्षक र गणकको चाहिँ अनलाइन सिस्टममा खोलेको थियो। मतलब चाहिँ त्यो त्यसको त्यो गणकहरूको चाहिँ एउटा चाहिँ टिचरलाई राख्यो, त्यो त ठिक छ। एउटा चाहिँ अब चाहिँ बेरोजगार रहने युवाहरूले पनि अवसर त पाउने नै भयो होइन, एउटा चाहिँ हरेक हिसाबले। तर के गर्यो भन्दाखेरि अनलाइन सिस्टमबाट मात्रै भयो। तर म एकदम धेरै चाहिँ कस्तो दुःख लाग्दो कुरा भने पहाडी इलाका र एकदमै धेरै चाहिँ नेटको पहुँच नहुनेमा चाहिँ उहाँहरूले चाहनु भएर पनि त्यसमा चाहिँ उहाँहरू वञ्चित हुनुभयो। अब वञ्चित हुनुभएपछि चाहिँ अब के छ भन्दाखेरि अब राज्यको त्यो रणनीति छ। जस्तै आदिवासीहरूको गणनालाई चाहिँ सही रूपमा नल्याउनको लागि र आदिवासीलाई विभेद बनाउनको लागि चाहिँ दोस्रो दर्जाको रूपमा त दिइराखेको छ नि त राज्यले। त्यो त हामीले भोगिरहेको छौँ। एउटा प्रतिनिधिमूलक संस्थाले गर्दा हामी सबै आवाजहरू उठाइरहेको छौँ। त्यही आवाजको एउटा ठुलो रणनीति पनि यसमा छ। तर हामीले यो चाहिँ जुन आह्वान गर्नुभन्दा पहिला पनि हामीले चाहिँ ध्यान आकर्षण गराएकै थियौँ केन्द्रीय तथ्याङ्क कार्यालयमा, जनजाति महासङ्घ अन्तर्गत र आदिवासी चाहिँ हाम्रो यो किराँत समन्वयन समिति र किराँत तेख्तुङ चुम्लुङ अन्तर्गत हामीले गराएको थियौँ। तर त्यो उहाँहरूले चेन्ज गर्न सक्नु भएन। अनलाइन बाहेक हाम्रो विकल्प हुन्न भनेपछि चाहिँ अहिले अनलाइनको जुन गणना र गणकहरूको जुन रिजल्टहरू आयो, रिजल्टहरू आउँदाखेरि चाहिँ कस्तो भइरहेछ भन्दाखेरि जस्तै अब सभापोखरी एउटा म एक्जाम्पल म आफै पुगेकोमा गरौँ। तपाईँको सङ्घसभाको सभापोखरीमा चाहिँ सुपरिवेक्षक चाहिँ तपाईँको चाहिँ मधेसको दाजुभाइ पर्नु भएको छ क्या। त्यहाँ चाहिँ अब कस्तो भयो भन्दाखेरि त्यहाँको त तेम्बे र वन्यम चाहिँ लिम्बू हो भनेर त त्यो मधेसको दाजुभाइले थाहा नहुन सक्छ नि त, हुँदैन। त्यो हिसाबले गर्दाखेरि हाम्रो माग चाहिँ स्थानीय चाहिँ समुदायलाई नै दिनुपर्छ थियो। तर त्यो चाहिँ सबैतिर चाहिँ पुगेन। त्यसले गर्दाखेरि चाहिँ मतलब सुपरिवेक्षकहरू सरका होइन केही नेटको पहुँच भएकाहरू मात्र पर्यो त्यो स्थिति चाहिँ बन्यो। त्यो चाहिँ जस्तै अब सहर र चाहिँ अब समुदायमा अब सुगम समुदायमा बस्नेमा त पर्यो नै, त्यो त अलरेडी त्यो त पहुँच पनि पुग्ने भयो, त्यहाँको स्थानीय पर्ने पनि भयो। तर अझै ग्रामीण लेभलमा जुन नेटको पहुँचभन्दा बाहिर हुनेहरू हाम्रो जुन समुदायहरू थियो, जहाँ चाहिँ हाम्रो फेरि धेरै बस्ती त्यही ठाउँमा छ, जहाँ हाम्रो गणना चाहिँ त्यही ठाउँमा धेरै हुन्छ, त्यो ठाउँमा चाहिँ अलिकति अझै पनि राज्यले चाहिँ 2 तहको चाहिँ सोच्नु पर्थ्यो। मतलब उहाँले चाहिँ तपाईँको विश्लेषण राज्यले एउटा पुर्याउनु पर्ने सचेतना नपुर्याएको देखिन्छ। राज्यले त त्यो पुर्याएन। तर अहिले यस्तो छ नि त, स्थानीय सरकार छ, राज्यले उहाँको त्यो स्थानीय सरकारको प्यानलिङबाट 2टा तहमा जस्तै अब यो सुगम दुर्गम क ख ग भनेर क्याटेगोरी गरेको छ नि त राज्यले, यो विभिन्न ठाउँहरू जिल्लाहरू पनि। त्यसरी नै चाहिँ जस्तै क र ख
मतलब नेटको पहुँच पुग्नेलाई त्यो अप्सन खुल्ला गरिदियो र जो चाहिँ त्यो चाहिँ जस्तै अब शङ्खसभा जिल्लाभरि ताप्लेजुङ जिल्लाभरि चाहिँ जो चाहिँ अलिकति नेटको पहुँच हुँदैन त्यो पालिकाहरूलाई चाहिँ स्थानीय सरकार अन्तर्गत चाहिँ र स्थानीय सरकारको चाहिँ अन्तर्गत र अर्को चाहिँ त्यहाँको स्थानीय समुदायहरूलाई चाहिँ सरोकार राखेर चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गराएको भए चाहिँ अझै धेरै चाहिँ हाम्रो कुराहरू हाम्रो गडकमा सुपरिवेक्षकमा चाहिँ सहभागिता हुन्थ्यो। तर यो चाहिँ जति हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेन। मतलब समुदायगत रूपमा सहभागिता सुपरिवेक्षकको सहभागितामा पनि यो राष्ट्रिय तथ्याङ्क विभागले अलिकति यो जुन अनलाइन सिस्टममा चलेको छ अहिले जुन सेलेक्सन गरेको छ यसलाई अलिकति करेक्सन गरिदिए राम्रो हुन्थ्यो भन्ने तपाईँको भन्दा पनि अब लगभग नजिकिसकेको अवस्था छ। अब त हुँदैन राज्यले यो गडकहरू सबै छनौट होइन हामीले त ध्यान पर्छ नै दिएको नि। हामी त तथ्याङ्क कार्यालयमा गएर यो हाम्रो मान्छेहरू पहुँचमा हुनु नै नेटको पहुँचमा हामीले भनेको तर उहाँहरूले के भनेर पन्छिनु भयो भने तपाईँहरूले सूचना गराउनुहोस् तपाईँले अवेरनेस गराउनुहोस्। हामीले त गऱ्यौँ नि हाम्रोतिरदेखि हामीले फेसबुकदेखि त्यहाँको करारनामाहरू खोल्दाखेरि हामीले त आह्वान गऱ्यौँ नि तर हामीले गरेको पनि त जति पहुँचमा पुग्ने उतिले मात्रै भर्नुभयो। यो चाहिँ एकदमै धेरै यो विषयमा चाहिँ राज्य जिम्मेवार हुनु पर्थ्यो भन्ने चाहिँ हो तर राज्य जिम्मेवार भइदिएन अनि अनलाइन सिस्टमबाट मात्रै भयो। अब बताइदिनुहोस् न अब तपाईँ पनि महिला भएको हिसाबले अथवा आम समुदायमा महिलाको महत्त्वपूर्ण भूमिका हुन्छ। अब यो राष्ट्रिय जनगणनामा विशेष गरी पुरुषहरू बाहिर विदेश हुन्छ अथवा घरदेखि बाहिर हुन्छ प्राय विशेष गरी महिलाको विशेष गरी अलिकति ठुलो भूमिका देखिन्छ। अब महिलाको भूमिका कस्तो हुनुपर्छ राष्ट्रिय जनगणनामा तपाईँले आम महिलाको भावनालाई प्रतिनिधित्व गरेर बोल्दा के भन्नुहुन्छ? यो चाहिँ महिलाहरूको त प्रमुख भूमिकै हुन्छ नै यो जनगणनाको हिसाबमा। जस्तै गडक चाहिँ घरमा आउँछ घरमा विशेष गरेर महिलालाई नै भेटिन्छ धेरै मात्रामा चाहिँ केही मात्रामा त महिला पुरुष सबैलाई नै भेटिन्छ। तर यसमा चाहिँ अब कस्तो रह्यो भन्दाखेरि चाहिँ अब अवेरनेसदेखि लिएर सबै कुराहरूमा चाहिँ महिलाहरूलाई नै पनि र त्यहाँको गृहिणी महिलाहरूलाई त्यहाँको चाहिँ घरमा रहने महिलाहरूलाई र एउटा नेतृत्वदायी भूमिकामा रहने महिलाहरूलाई पनि गर्नुपर्ने चाहिँ हो। तर मलाई अलिकति हामीले चाहिँ अब कस्तो छ भने अहिले राज्यको जस्तै स्थानीय निकायको यो प्रमुख जिम्मेवारी छ है यो राष्ट्रिय निकाय हुँदै त्यसमा चाहिँ उपप्रमुख र चाहिँ जो चाहिँ वडाको समितिको सदस्यमा 2 जना महिला अलरेडी हुन्छ नि त। त्यो हिसाबले उहाँहरूले पनि चाहिँ एउटा यो भूमिकाले एउटा चाहिँ यो मुख्य कुरा हो भनेर चाहिँ अलिकति मुख्य महत्त्वपूर्ण रूपमा ठान्नुभयो भने चाहिँ सहजै होला। तर त्यो हिसाबले तर अब मैले आफैले पनि चाहिँ अब जस्तै जनगणनाको चाहिँ जनचेतनामूलक कार्यक्रममा चाहिँ यो जनगणनाको विषयमा कार्यक्रममा लागिरहँदाखेरि चाहिँ महिला सहभागिता एकदम कम भेटेँ। मैले एक ठाउँमा जो धनकुटाको नगरपालिकामा मात्रै मैले महिला सहभागिता एकदमै धेरै राम्रो भेटेको। तर मैले चाहिँ कति ठाउँ मैले चाहिँ 5 ठाउँ 6 ठाउँ मैले 4 ठाउँ 5 6 ठाउँ मैले गरिसक्दाखेरि मैले एक ठाउँ मात्रै भेट्नु भनेको त अत्यन्तै न्यून हो नि त। बोलाउनु भएन होला नि फेरि? होइन त्यहाँ चाहिँ अब कस्तो छ भनेखेरि सधैँ पनि मैले भन्ने कुरा यो चाहिँ अलिकति विषयभन्दा अलिकति फरक कुरा। आदिवासी महिला चाहिँ 2टा कुरादेखि चाहिँ विभेदमा हुन्छन्। एउटा खुल्ला महिलासँगको विभेद एउटा आदिवासी पुरुषहरूसँगको विभेद आदिवासी समुदायहरूसँगको विभेद हो। यो विभेदको शिकार चाहिँ हाम्रो महिलाहरू पर्नुभयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब के हुने भन्दाखेरि हाम्रो चाहिँ चुम्लुङको सङ्गठन पङ्क्तिलाई बोलाउँथ्यौँ। अब सङ्गठन पङ्क्तिहरू लगायतका शुभेच्छुकहरू आजीवनहरू र त्यहाँको सरोकारहरूलाई बोलाइन्थ्यो। त्यसो बोलाउँदाखेरि चाहिँ अब एकदमै धेरै न्यून कि हाम्रो उपस्थिति चाहिँ। तर अहिले हामीले चाहिँ विधानले स्युर त गरेको छ होइन तर पनि त्यसलाई अब अझै धेरै गाउँ तहमा लागू कार्यान्वयनहरू हुन चाहिँ अझै धेरै बाँकी भएको हिसाबले गर्दाखेरि चाहिँ त्यो हिसाबले गर्दाखेरि पनि चाहिँ महिलालाई एकदम धेरै चाहिँ अब कमी भएको छ। अब यसलाई आगामी आउने दिनहरूमा पनि चाहिँ यो दोहोरियो भने चाहिँ राम्रो चाहिँ हुने छैन। तर मलाई लाग्छ म आफै पुगिरहँदा र जो मैले अघि सरकार पक्षको कुराहरू गरेँ होइन उहाँहरूसँगको एउटा अवधारणा र एउटा चाहिँ कार्ययोजनामा काम बन्यो भने चाहिँ राम्रो छ। भनेपछि महिलाहरूको यो राष्ट्रिय जनगणनामा विशेष गरी तथ्याङ्क टिपाउने कुराहरूमा अझ बढी गृहिणी महिलाहरू अथवा घरमा उनीहरू रहने भएको हुनाले पनि उनीहरूलाई विशेष गरी उनीहरूसँगै ठोकिने कुराहरू हो। के लाग्छ तपाईँलाई महिलाहरूलाई अलिकति बढी सहभागिता गराएर चाहिँ महिलाहरूको पहुँच अथवा महिलाहरूलाई चाहिँ कार्यक्रमहरूमा गोष्ठीहरूमा चेतना कार्यक्रमहरूमा चाहिँ बोलाउनुपर्छ जस्तो लागेन तपाईँलाई?
होइन, त्यो त स्योर नै, त्यो त बोलाउनै पर्छ र त्यही पनि हिसाबले गर्दाखेरि चाहिँ जस्तै अब त्यो सहभागीहरूको हिसाबमा पनि जस्तै महिलाको आवाज कति उठ्छ, प्रश्न कति उठ्छ भन्ने कुरा त अब हामीले चाहिँ समग्रमा मैले महिला मात्रै हेर्नु भएन, एज अ म महासचिवको हिसाबले भने सङ्गठनै हेर्नु पऱ्यो। तर त्यो सङ्गठनभित्र रहेर पनि चाहिँ अब महिलाहरूको सहभागिताको कुरालाई हेर्नु पर्दाखेरिको कुराहरूमा चाहिँ त्यो चाहिँ, तर अहिले चाहिँ अब अलिअलि चाहिँ जस्तै यो 33% महिला आरक्षणको कोटा दिए चाहिँ केही न केही त सुधार भएको छ नि त। त्यो सुधार भएकोलाई गर्दाखेरि र अलिकति बेसीले चाहिँ गाउँमा चाहिँ कसो भने जस्तै शिक्षिकाको लाइनमा, लोकसेवा आयोगको लाइनमा पनि अलिकति बेसी महिला सहभागिता छ क्या। यो हिसाबले गर्दाखेरि चाहिँ केही रूपमा चाहिँ हुन्छ, तर जो चाहिँ घरमै बसिरहनु हुने महिलाहरूको लागि चाहिँ त्यो छ। र अर्को एउटा चाहिँ समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ यो अहिले चाहिँ स्थानीय निकायमा विभिन्न कार्यक्रमहरू जाने के, अनि त्यसको त्यो डाटा चाहिँ भन्दा गाउँकोहरूले चाहिँ त्यो डाटा भन्नै नमान्ने के, यो समस्याहरू पनि छ। यो तर भन्न नमान्ने, डाटा भन्न नमान्नेलाई कसरी अवेरनेस गराउने त? त्यो त स्थानीय सरकार लगायतको समुदायको जिम्मेवारी हो नि त। समुदायले पनि चाहिँ कर्तव्य पुरा गर्नु पऱ्यो र स्थानीय सरकारले पनि गराउनु पऱ्यो। र त्यही अनुसार हामीले चाहिँ म आफू पुगेको ठाउँमा चाहिँ जस्तै स्थानीय सरकारको जिम्मेवार व्यक्तिहरू भेटिएको ठाउँमा चाहिँ, राजनीतिक दलको जिम्मेवार व्यक्ति भेटेको ठाउँमा चाहिँ हामीले चाहिँ अब धेरै ठाउँमा हाम्रो चाहिँ गाउँपालिका प्रमुखहरू, वडा अध्यक्षहरू हाम्रो उपस्थिति हुनुहुन्थ्यो। उहाँहरूलाई के भन्यो भने यो सरकारको कार्यक्रम हो, यो त राष्ट्रिय जनगणना गर्ने सरकारको कार्यक्रम, यो सरकारको कार्यक्रममा हामीले चाहिँ सपोर्ट गर्दैछौँ। जो चाहिँ सपोर्ट गरेको, सहयोग गरेकोहरूमा तपाईँहरू पनि चाहिँ यहाँको स्थानीय समुदायलाई सँगसँगै लानुहोस्। र यो स्थानीय समुदायको जो अब जस्तै एउटा उदाहरण हाम्रो चुम्लुङको चाहिँ जिङ्गल बनेको छ है, हामी लिम्बू समुदायको लिम्बू भाषादेखि जिङ्गल बनेको छ। त्यो जिङ्गलको सूचना बजाउन त विज्ञापन गरिदिनु पऱ्यो नि त, त्यो पालिकाहरूले, त्यो जिल्लाहरूले दिनु पऱ्यो नि त। अनि न हाम्रो मान्छेले बुझ्छन् यो गाउँको मान्छे चाहिँ साँच्चीकै यो चाहिँ हाम्रो जनगणना चाहिँ हाम्रो रहेछ, हामीले यो चिजहरू भर्नुपर्ने रहेछ, यो मुख्य महलहरूमा यो कुराहरू भर्नुपर्ने रहेछ भन्ने छ। अनि अर्को चाहिँ अब हजुरले हेर्नुभएको छ छैन, अब कस्तो छ भने चाहिँ त्यो फर्म चाहिँ एकदमै धेरै ठुलो छ क्या, त्यो जनगणनाको फारमहरू चाहिँ। म आफै चाहिँ हामी जतिको मान्छेले भर्न पनि मलाई लाग्छ त्यो म्याक्सिमम थोरैमा पनि 1.5 घन्टा लाग्छ एउटा व्यक्तिको भर्नलाई। त्यो हिसाबले गर्दाखेरि चाहिँ आम समुदायहरू एकदमै धेरै सिन्सियर भएर, एकदमै धेरै सचेत भएर चाहिँ भर्नको लागि चाहिँ म अपिल गर्न चाहन्छु। अनि तपाईँहरूले जुन केन्द्रबाट एउटा योजना लगिरहँदा, यो चाहिँ अवेरनेसको चेतनाको कार्यक्रम लगिरहँदा तपाईँहरूको स्थानीय सरकारहरूसँग समन्वय केही भएन? हाम्रो भयो, तर सबै ठाउँमा चाहिँ हुन सकेन। तर अब चाहिँ केही ठाउँहरूमा चाहिँ भयो स्थानीय सरकारसँग, किनभने हामीले चाहिँ जस्तै तेह्रथुममा हाम्रो उपाध्यक्षहरू जानुभएको थियो, त्यहाँ चाहिँ हामी चाहिँ लिम्बू भाषाको यो आनीपान चाहिँ पाठ्यक्रम पाठ्यपुस्तक बनाउनले कक्षा 6 देखि 8 सम्मको माग पनि हामीले चाहिँ माग लगेर पनि हामी 6 वटा गाउँपालिकामा जानुभएको थियो। उहाँहरूले त्यही अनुसार गर्नुभयो र चाहिँ कति कुराहरूमा चाहिँ शिक्षकसँग पनि गरिएको थियो भने चाहिँ कति ठाउँमा चाहिँ जस्तै अब म गएकोमा चाहिँ अब जस्तै अब हाम्रो 12 विषय हाम्रो चाहिँ कुम्मायक लगायतका हाम्रो चाहिँ पालिकाहरूमा चाहिँ वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्षहरू पनि हुनुहुन्थ्यो। र अर्को चाहिँ साङ्गुमा जसले उहाँहरूले चाहिँ के भन्नुभयो त अनि यो विषयमा उहाँहरूको सहयोग कस्तो रहने, उहाँहरूले पनि यो अभियानलाई कसरी चाहिँ सहकार्य गरेर अगाडि बढ्ने के कुरा बताउनु भयो? होइन, उहाँहरू त एकदमै धेरै प्रतिबद्ध हुनुहुन्छ। जस्तै यसमा चाहिँ जस्तै साङ्गुमा चाहिँ उपस्थिति थिएन र मैले चाहिँ उहाँहरूले एउटा सन्देश पनि छोडेको थिएँ, एउटा चुम्लुङलाई र यहाँको चाहिँ साङ्गुको आदिवासी लिम्बूहरूलाई मान्यता नगर्नु हुने चाहिँ एउटा चाहिँ व्यवस्था गरिएको जस्तो लाग्यो। जो वडा अध्यक्षहरू जहाँ चाहिँ लिम्बू मात्रै हुनुहुन्थ्यो उहाँहरू हुनु भएन। तर हामी चाहिँ जस्तै 12 विषयमा चाहिँ सभा पोखरीको गाउँपालिका अध्यक्षले उहाँको स्रोत अनुसार जस्तै उहाँलाई चाहिँ उहाँको सुपरिवेक्षक चाहिँ मधेसको जानुभएको रहेछ के, स्रोत उहाँले नै भन्नुभएको, सबै डिटेल्स डाटा त हामीले हेर्न सकेको छैनौँ। त्यो हिसाबले गर्दाखेरि उहाँहरू एकदम चिन्ता व्यक्त गर्नुभयो कि किन हामी स्थानीय सरकार हुँदै किन चाहिँ हामी चाहिँ नेटको पहुँचभन्दा बाहिर थियौँ भने हाम्रो लागि राज्यले सोचिदिएन, यो त हाम्रो लागि विभेद हो नि भने चाहिँ पालिका प्रमुखले सोच्नुभएको थियो। त्यही कुरा चाहिँ मैले अघि चाहिँ जोड्न खोजेको थिएँ। त्यो हिसाबले गर्दा उहाँहरू एकदम धेरै सिन्सियर पनि हुनुहुन्छ र उहाँहरू यसले अभियानलाई सफल बनाउनको लागि चाहिँ आम समुदाय कहाँ चाहिँ जाने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र उहाँहरू जानु भएन र यो मजबुत जनसङ्ख्या जनगणना हुन सकेन भने चाहिँ अब मिथ्याङ्क मात्रै भयो भने त त्यो त उहाँहरूलाई पनि चुनौती हो होइन। र हाम्रो समुदाय छुट्नु त हाम्रो लागि पनि दुर्भाग्य हो नि त। भनेपछि तपाईँहरूको यो अभियानलाई स्थानीय सरकार अथवा वडा गाउँपालिका लगायत सबैको सहकार्य चाहिँ एउटा राम्रो सहयोग
मा तपाईँहरूको यो ठुलो एउटा कार्यक्रम सम्पन्न भयो भन्न मिल्छ? सबैतिर चाहिँ होइन, तर पनि समग्रमा पर्सेन्टेजको केही भागहरूमा चाहिँ सक्सेस नै भयो। तर मलाई लाग्छ उहाँहरूले जसले चाहिँ सिरियस गरी सम्पन्न गरिदिनु भयो नि, उहाँहरूले आफ्नो जिल्लामा अरूले प्रभाव गर्नुभयो भने अझै धेरै सक्सेस नै हुन्छ होला भन्ने चाहिँ लाग्छ। म चाहिँ त्यसमा चाहिँ आशावादी चाहिँ छु। अब बताइदिनुहोस् न, अब ठ्याक्कै समुदायगत रूपमा अझै गर्नुपर्ने काम अथवा किराँत याक्थुङ चुम्लुङले यो अभियानमा अलिकति यो गरे राम्रो हुन्थ्यो अथवा अलिकति राम्रो हुन्थ्यो कि तपाईँको एउटा लामो चाहिँ एउटा अभियानमा दौडिरहँदा अभियानको क्रममा तपाईँलाई खड्केको कुरा त्यस्तो केही छ? यसमा चाहिँ यस्तो जस्तै अहिले चाहिँ हाम्रो आदिवासीहरूको चाहिँ यो जुन चाहिँ किराँत याक्थुङ चुम्लुङ चाहिँ एउटा आदिवासी लिम्बूको प्रतिनिधिमूलक संस्था भएकोले गर्दाखेरि चाहिँ चुम्लुङको जिम्मेवार चाहिँ ब्रडली ठुलो छ होइन। सामाजिक क्षेत्रबाट उसको ठुलो छ, सामाजिक क्षेत्र मात्र होइन, चुम्लुङ त राजनीतिक कुराहरू पनि उठाइरहेको छ। तर चाहिँ के छ भन्दाखेरि हाम्रो मान्छेहरू केही अन्यलमा परेको छन्। मतलब राष्ट्रिय जनगणनामा हामी के लेख्ने, के लेख्नुपर्छ, जस्तै अब चाहिँ हामी जातिमा याक्थुङ लेख्नुपर्ने, हामी याक्थुङबा थियौँ हिजो भन्नेहरू छ होइन। हामी चाहिँ भाषामा याक्थुङबा लेख्नुपर्ने, हाम्रो भाषा त याक्थुङबा हो नि भन्नेहरू अन्यलमा छन् होइन। अब जस्तै धर्मको कुराहरूमा त धेरै अन्यल नै छ। त्यो हिसाबले गर्दाखेरि यसलाई चिरफार गर्नको लागि, यसलाई प्रष्ट पार्नको निमित्त पनि चाहिँ हामी अब अहिले मैले भर्खरै समाचार हेरेँ स्थगन भयो भन्ने थियो। अब यसलाई अलिकति लम्ब्याएर गयो भने चाहिँ हामी फेरि अर्को दोस्रो तहको गरेर पनि हामीले चाहिँ गाउँ केन्द्रित, वडा केन्द्रितको कार्यक्रमहरू गर्न सकेनौँ भने चाहिँ यो चाहिँ अलिकति चाहिँ लिम्बू समुदायको धेरै कुराहरू अलिकति कन्फ्युज समुदायमा हुने देखिन्छ। समुदायमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ अलिकति राम्रो कार्यक्रम बुझाउन नसकेको अथवा कार्यक्रम लान नसकेको त्यस्तो होइन। यस्तो अब स्थानीय तहमै चाहिँ हामी अलिक पुग्न सकेकै छैनौँ, त्यो त हाम्रो पनि समीक्षा भएको छ। तर के भयो भन्दाखेरि जस्तै याक्थुङबा हो होइन। अब याक्थुङबामा चाहिँ अब हाम्रो मान्छेले चाहिँ अब अलिकति हामी त याक्थुङबाहरू हो भने चाहिँ हाम्रो जातिमा याक्थुङबा लेखौँ भने, तर हामी कहाँ छ भने हामी याक्थुङबा त हामी याक्थुङबा नै हो होइन। तर के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सरकारी श्रेष्ठतामा चाहिँ लिम्बू छ नि त। यो कुरा तपाईँहरूले बताउनु भएन होइन। हामीले चाहिँ अहिले चाहिँ बतायौँ, जो चाहिँ अन्यलमा हुने अनि चाहिँ प्रष्ट हुनुभयो। हामी चाहिँ अब अहिले चाहिँ अब मैले अघि भने हाम्रो चाहिँ चुम्लुङको चाहिँ धेरै चाहिँ कुराहरू छ। यसमा जातिमा लिम्बू लेखौँ र लिम्बूको जनगणना एकदमै धेरै व्यापक देखाउँ, जो चाहिँ 68को जनगणनाभन्दा 78मा हाम्रो वृद्धि भएर जाओस्। तपाईँ हाम्रो चाहिँ अहिले हामीले चाहिँ त्यहाँनिर अर्को महलमा महत्त्वपूर्ण महल के छ भने पुर्खाको भाषा के लेख्ने, यो अघिल्लोमा थिएन। यो पनि राज्यको एउटा संयन्त्र तरिकाले आइरहेको छ, यो रणनीतिक तरिकाले आइरहेको छ। यसलाई पनि यो महललाई हटाउनुहोस् भनेर हामीले ध्यान आकर्षण दिएकै हो चाहिँ हाम्रो चाहिँ के अरे उहाँहरूले। तर के भन्नुभयो भने ठिक छ अब यो महल राखिहाल्यो, भोलि चाहिँ अव्यावहारिक लाग्यो भने हामी हटाउन सक्छौँ, भोलि गणना भइसकेर आइसके पनि भनेर हामीले चाहिँ टाल्ने काम गरियो चाहिँ के अरे केन्द्रीय तथ्याङ्क कार्यालयदेखि। त्यो भइसकेपछि चाहिँ अब अहिले हाम्रो के भन्नु चाहिँ पुर्खाको भाषामा के लेख्ने, पुर्खाको भाषा हाम्रो के थियो भने अलमल परेको। तर पुर्खाको भाषा पनि अलमल हुन्छ र यो राज्यले डिभाइड गरिरहेको छ भन्ने बुझेर नै हामी चाहिँ लिम्बू नै लेखौँ र लिम्बू नै लेखाएर जाउँ भन्ने हो। अब अर्को मातृभाषाको कुरा छ। अब मातृभाषाको कुरा पनि अब के आयो भन्दाखेरि चाहिँ अब मातृभाषा चाहिँ के अरे अब याक्थुङमा लेख्ने भनेर हाम्रो केही चाहिँ संस्थागत पङ्क्तिहरू पनि हिँडिराख्नु भएको छ होइन। तर यो पनि सरकारी श्रेष्ठता र प्रदेश नम्बर 1मा चाहिँ हाम्रो दोस्रो धेरै बोलिने भाषा भएको हिसाबले अब यसलाई पनि चाहिँ सरकारी कामकाजीको हिसाबमा र सरकारमै हाम्रो आधार बनाउनको निमित्त चाहिँ हाम्रो मातृभाषामा नै लिम्बू लेखौँ र लिम्बू नै लेखौँ भन्ने अभियानमै छौँ। र अब अर्को आयो धर्मको कुरा। अब धर्ममा पनि किराँत याक्थुङ चुम्लुङले चाहिँ अब हिजोदेखि चाहिँ गरिआएको कुराहरू, हिजोदेखि चाहिँ अब महाधिवेशनले म्यान्डेट दिएको कुराले गर्दाखेरि धर्ममा पनि चाहिँ हाम्रो विभिन्न संस्कारहरू विविधता छ। तर त्यो भित्र पनि चाहिँ किराँतै लेखौँ भनेर चाहिँ अपिल गरेर आएका छौँ। यो अपिल गरे अनुसार चाहिँ गरेपछि चाहिँ हाम्रो धेरै मान्छेहरू चाहिँ जो सम्बन्धित हामी पुग्यौँ त्यो ठाउँको चाहिँ प्रष्ट हुनुभयो र अझै उहाँहरूले पनि अर्को ठाउँमा गएर अरूलाई पनि चाहिँ बनाउन सक्ने चाहिँ हुनुभयो। तपाईँहरूले पनि जानकारी गराउनु भएन? अब तपाईँहरूले अरूलाई पनि जानकारी गराउनुपर्छ, तपाईँहरूले अरूलाई पनि जानकारी गराउनुपर्छ भन्नु भएन? होइन, त्यही भएर चाहिँ हामी गइसकेपछि जो हाम्रो कार्य समितिहरू प्रष्ट हुनुभयो, जो हाम्रो चाहिँ सम्बन्धित चाहिँ के अरे कार्यक्रममा भेला हुनुभएको थियो, उहाँहरू प्रष्ट भएपछि उहाँहरूले अब अरूलाई त गर्ने नै हुनुभयो नि। हामीसँग अहिले त यसमा धेरैवटा अप्सनहरू छन् त। जस्तै हामीसँग प्रोफाइल पिक्चर छ है, फेसबुकमा प्रोफाइल पिक्चरमा पनि हामी चाहिँ हाम्रो यो के अरे भाषामा लिम्बू, जातिमा लिम्बू, दोस्रो भाषामा चाहिँ के अरे पुर्खौली भाषामा
लिम्बू र चाहिँ धर्ममा किराँत भनेर पनि गरेको छौँ। र अर्को चाहिँ एउटा अन्यल परेको छ, जस्तै दोस्रो भाषामा के लेख्ने भन्ने थियो के। यसमा चाहिँ हामीले चाहिँ आदिवासी जनजाति महासङ्घ लगायत हामीले चाहिँ नजिकको आदिवासीको चाहिँ के अरे मातृभाषा लेख्ने भनेर हामीले अपिल गरेको छौँ। यसमा चाहिँ हाम्रो मान्छे अलिक धेरै अन्यल परेर चाहिँ अलिक धेरै क्वेसन पनि आउँथ्यो यहाँ चाहिँ। तर यसमा चाहिँ के भयो भन्दाखेरि हाम्रो पनि चाहिँ किनभने हाम्रो आदिवासीहरूको मातृभाषा चाहिँ व्यापक होस् भन्ने हिसाबले हामीले छलफल गरेर यसको निष्कर्षमा हामीले यो ल्याएको छौँ। र उहाँ के लेखाउने भनेर तपाईँहरूले विशेष गरी अनुरोध गर्नु? होइन, हामी त नजिक अब उहाँहरूको क्वेसन के छैन, हाम्रो राष्ट्रभाषा त के अरे हाम्रो दोस्रो भाषा त राष्ट्रभाषा हो नि नेपाली। तर हाम्रो दाबी चाहिँ के छ भने हामी यो देशको चाहिँ समुदायको मान्छे, हामी यो देशको चाहिँ के अरे राष्ट्रिय समुदाय भएको हिसाबले हाम्रो राष्ट्रिय भाषा चाहिँ हाम्रो मातृभाषा हो भन्ने हाम्रो दाबी, र यो हो पनि। तर यो राज्यले हामीले विभेद गर्ने हाम्रो दोस्रो चाहिँ राष्ट्रिय भाषाले हामीले चाहिँ ल्याउने कुरा भएन नि त। त्यो हिसाबले गर्दा व्यापक रूपमा चाहिँ हामीले चाहिँ अरू आदिवासीको मातृभाषा तपाईँको जस्तै तपाईँको छेउमा मेरो छेउमा राई छ चाहिँ तामाङ छ, तर मैले कुनको भाषा लेख्ने भनेर अन्यलमा पर्ने। तर तपाईँले तामाङ भाषा आउनुहोस्, तामाङ भाषा लेख्नुहोस्, तपाईँले तामाङ भाषा धेरै आउँछ तामाङ भाषा लेख्नुहोस्, राई भाषा धेरै आउँछ राई भाषा, यदि आउँदैन तपाईँलाई सेवा भन्न आउँछ राई भाषा लेख्नुहोस्, तपाईँले चाहिँ फ्यापुला भन्न आउँछ तपाईँले तामाङ भाषा लेख्नुहोस्। अनि अब त्यो हिसाबले गर्दा उहाँले पनि फेरि भोलि हाम्रो लिम्बूको लेखिदियो भने त हाम्रै मातृभाषा चाहिँ व्यापक हुने हो नि त, हाम्रो आदिवासीको पर्सेन्टेज बढी हुने हो। यो हिसाबले गर्दा यसमा चाहिँ अलिक अन्यल भएको थियो। तर यो पनि चाहिँ यो सबै कुराहरू भइसकेपछि चाहिँ उहाँ प्रष्ट हुनुभयो। यो हिसाबले गर्दाखेरि चाहिँ लाग्छ अब चाहिँ यो अवेरनेस कार्यक्रमले चाहिँ अझै धेरै व्यापकता र चाहिँ सही चाहिँ कुराहरू आउन सक्छ भन्ने चाहिँ लाग्छ। अब तपाईँहरूको चुम्लुङ, विशेष गरी चुम्लुङको कार्यक्रम राष्ट्रिय जनगणना सम्बन्धी अबको बाँकी कार्यक्रम के छ बताइदिनुहोस्। हामी चाहिँ आदिवासी राष्ट्रिय जनगणनाको विषयमा चाहिँ हाम्रो अब बाँकी रहेको चाहिँ जस्तै बाँकी जिल्लाहरूमा चाहिँ कार्यक्रमहरू लाने, अनि जिल्लाहरूबाट चाहिँ जस्तै हामीले जिङ्गलहरू 4वटा जिङ्गल तयार पारेका छौँ। त्यो चाहिँ नेपाली भाषा र हाम्रो लिम्बू भाषामा त्यो जिङ्गलहरूले चाहिँ प्रचार प्रसारमा चाहिँ व्यापक रूपमा लाने। अनि अर्को चाहिँ हामी अनलाइनहरू मार्फत मतलब मिडियाहरू मार्फत पनि सूचनाहरू प्रवाह गर्ने, र चाहिँ हाम्रो गाउँ र वडाहरूले चाहिँ जस्तै भित्ते लेखनहरू र कति चाहिँ अब उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब जस्तै त्यो मुख्य कुराले महलका कुराले चाहिँ अब जस्तै कुमाया गाउँपालिकाको चाहिँ 5 स्तरको कुमाया गाउँपालिकामा चाहिँ त्यो पनि तयार भएको चाहिँ कोठा गरेर चाहिँ उहाँले घरभित्रै टाल्दिने क्या। मतलब यो गडक आउँदाखेरि मैले यो चाहिँ सही तरिकाले भन्न सकौँ, यो चाहिँ लेख्नुहोस् चाहिँ भन्न सकौँ, त्यो भित्ते टाल्ने भन्ने जस्तै नै हो। अर्को चाहिँ अब जस्तै भित्ते लेखन त तपाईँ इनामेलहरू लेख्ने कुराहरू लगायतका जति पनि चाहिँ जनगणनामा भएको कामहरू चाहिँ धेरै नै छ। तर अब यो कोभिडले गर्दाखेरि हामी कति सक्सेस हुन्छौँ, हाम्रो कार्यक्रम चाहिँ लगभग 60-70% चाहिँ हामीले यसको अवेरनेस कार्यक्रममा चाहिँ सम्पन्न गरिसकेका छौँ। अब बाँकी रहेकोलाई सम्पन्न गर्न र गराउनमा चाहिँ प्रतिबद्ध भएर लाग्ने छ। अब हुन सकेन भने हामी जुम मार्फत पनि फेरि पनि यसलाई रिभ्यू गराउने, लामो भयो भने त हाम्रो मान्छेले रिभ्यू पनि गराउनुपर्छ, त्योतिर पनि चाहिँ आगामी आउने कार्ययोजनामा चाहिँ लाग्नुपर्ने देखिन्छ। तपाईले स्थानीय तहमा स्थानीय तह, वडा तह अथवा गाउँपालिका तहको सक्रियता अथवा उनीहरूको भूमिकामा तपाईले कस्तो पाउनुभयो उहाँहरूको सक्रियतालाई यो कार्यक्रमको अथवा अहिले राष्ट्रिय जनगणना अथवा तपाईको सांगठनिक कार्यक्रमहरू जति पनि तपाईले विभिन्न ठाउँको अथवा क्षेत्रको एउटा सांगठनिक निर्माण अथवा अधिवेशन लगायतको कुराहरू पनि सम्पन्न गरेर आएको कुरा बताउनु भयो, यी कुराहरूमा कस्तो पाउनु भयो, अहिले कस्तो छ? यसमा चाहिँ जस्तै हाम्रो मान्छेहरू अहिले अलिक सचेत भएको रहेछन्, त्यो सचेत भएको हिसाबले। तर यसमा के छ भन्दाखेरि हामीले के गर्ने अधिकारहरू, जस्तै हाम्रो चाहिँ के जस्तै वडाले हामीले के गर्ने कामहरू, यो कुरामा चाहिँ अलिक अभाव सिर्जना भएको छ। तर मैले चाहिँ अब 2 ठाउँ चाहिँ अब यताको छुट्टै दमको त अधिवेशन मात्रै भयो, तर मैले 2 ठाउँ चाहिँ जस्तै सभा पोखरी चाहिँ प्रथम अधिवेशन नै गाउँपालिकाको भयो। तपाईँको चाहिँ लालीगुराँस गाउँपालिकामा चाहिँ मैले तदर्थ समिति गठन गर्यो, त्यहाँनिर चाहिँ जिल्लाले त्यो गर्नु भएपछि। तर उहाँहरूले चाहिँ जुन अहिले हामीले चाहिँ धेरै कुराहरू विकेन्द्रीकरण गरेका छौँ, हामी चाहिँ कस्तो कुराहरू विकेन्द्रीकरण गर्नुभयो बताउनुहोस्। तपाईँहरूले भाषाको विषयमा, संस्कार संस्कृतिहरूलाई मनाउने कुराहरूमा अथवा उनीहरूको भूमिका कस्तो तपाईहरुले केन्द्रबाट उनीहरुलाई विकेन्द्रीकृत गर्नु भएको छ बताउनुहोस्। एउटा चाहिँ हामी चाहिँ जस्तै अब के छ भन्दाखेरि चाहिँ चुम्लुङको नाममा स्वामित्व आउने गरी चाहिँ जग्गाहरू
जो चाहिँ हाम्रो किपटको जग्गाहरू छ, हामीसँग ओइलिनी जग्गाहरू छ र कुनै दानवीरहरू छन् भने चाहिँ त्यो जग्गाहरू चाहिँ चुम्लुङको स्वामित्वमा ल्याउने। अहिलेसम्मको तपाईँको आजको मितिसम्म चाहिँ हामीसँग पूर्वको विभिन्न ठाउँमा चाहिँ 28 ठाउँमा हाम्रो जग्गा छ चुम्लुङको नाममा, यसलाई ल्याउने र चुम्लुङको जग्गा भइसकेको ठाउँहरूमा चाहिँ तपाईँले चाहिँ चुम्लुङ हिम निर्माण गर्ने र त्यो चुम्लुङ हिमलाई चाहिँ एउटा जीवन्त चाहिँ आइस्रोतसँग जोडेर लाने। तपाईँ चाहिँ हामीलाई धेरै आरोप पनि आइरहेछ तपाईँको चाहिँ ललितपुर चुम्लुङ हिमहरू देखेर चाहिँ मुनि चाहिँ एउटा पार्टी प्यालेसहरू चल्छ तर माथि चाहिँ चुम्लुङ हिम छ, यो भएन भन्ने हामीलाई आरोप पनि आइरहेछ। तर म के भन्छ, संस्थालाई जीवन्त बनाउन र त्यो चुम्लुङ हिमलाई जीवन्त सञ्चालन गर्नको लागि चाहिँ हामी आइस्रोतसँग जोड्नै पर्छ। त्यो हिसाबले गर्दाखेरि पनि चाहिँ हामी आइस्रोतसँग जोड्नुपर्छ र अर्को चाहिँ म्याक्सिमम स्थानीय तहमा आफ्नो पहुँच पुर्याउनु पर्यो। जस्तै अब म ललितपुरकै उदाहरण दिन्छु। ललितपुरमा थाहा छ उहाँले चाहिँ आर्थिक ट्रान्जेक्सनदेखि लिएर सबै कुराहरू उहाँहरूसँग व्यापक रूपमा छ, तर के गर्नु चाहिँ भर्खरै सांसद कोषदेखि ल्याउनु भएर उहाँहरूले 10 लाख बराबरको चाहिँ एउटा स्टोर रुम निर्माण गर्दै हुनुहुन्छ, किन त उहाँलाई जरुरत थिएन त, तर किन भन्दा राज्यसँग हाम्रो पहुँच पुर्याउनु पर्यो नि। त्यसरी चाहिँ स्थानीय तक्षणको हिसाबमा तपाईँहरू च्याब्रुङ नाच्नुको हिसाबमा च्याब्रुङ नाच्नु मात्रै होइन बनाउनुको हिसाबमा गर्नुहोस्। अबदेखि तपाईँहरू चाहिँ भाषाको चाहिँ 3 दिने 5 दिने मात्रै होइन, भोलि चाहिँ यहाँदेखि चाहिँ एउटा चाहिँ बेसिक कोर्सहरू डिप्लोमा कोर्सहरू गरेर चाहिँ यहाँको स्थानीय निकायले चाहिँ टिचर चाहियो माग गरेमा चाहिँ भाषिक टिचरको गराएर ल्याउनुहोस्। तपाईँको चाहिँ चुम्लुङ अहिले अलिकति रचनात्मक ढङ्गले अगाडि बढ्दै गरेको हो होइन, यो पहिल्यैदेखि पनि थियो, तर पनि यसलाई अझै धेरै व्यापकता गर्नको लागि चाहिँ हामीले त्यो गऱ्यौँ। र अब अहिले विकेन्द्रीकरणको कुराहरूमा हामीले के हो भने चाहिँ सदस्यताको वितरणको हकमा हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि साधारण सदस्यता वितरण गर्ने अधिकार हामीले वडालाई दिएको छौँ र 50% बजेट जो चाहिँ साधारण सदस्यताको 50% बजेट हामीले वडामै सीमित राखेको छौँ र यसलाई चाहिँ के अरे वितरण गर्ने जिम्मेवारी चाहिँ जो 20% बजेट आउने चाहिँ जिल्लालाई जिम्मेवारी दिएको छौँ। भनेको जिल्लामा निहित बनाएको छौँ, त्यो पहिला केन्द्रसम्म आउँथ्यो। यो चाहिँ अहिले हामी यो नयाँ यो राज्यको संरचनासँगै स्रोतले पनि विकेन्द्रीकरण गरेका छौँ र तपाईँको आजीवन सदस्यता चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ गाउँपालिका र चाहिँ नगरपालिकाले जिम्मेवारी दिएको छ। तपाईँको 1000 को आजीवन सदस्य भन्छ, त्यो गाउँको 100 जनाले बनाउँदा 50,000 बराबरको उहाँहरूको मूलको सम्पत्ति रह्यो नि त, त्यसको एउटा ब्याजले राम्रोसँग सृजनात्मक कार्यक्रमहरू गर्न सक्छन्। यो आइडियाहरू हामीसँग अलिकति उहाँहरूसँग नभएको हुनसक्छ। तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ चुम्लुङ भवनहरू निर्माण हुँदैछ, तपाईँहरूको स्थानीय निकायमा उहाँले चाहिँ पहुँच पुर्याएर बजेट चाहिँ वार्षिकै पछि छुटाउनु पर्यो नि त। तपाईँ त एकै वर्षमा चाहिँ हाम्रो भवन निर्माणहरू चाहिँ सम्पन्न हुँदैन। त्यो हिसाबले गर्दा त्यो ठाउँमा अवेरनेस गराउने कुराहरू र सदस्यताको विकेन्द्रीकरणका कुराहरू, अधिकारका कुराहरू चाहिँ गरेपछि चाहिँ एकदम जागरुक भएर उहाँहरू चाहिँ लाग्नु भएको छ। केही चाहिँ अब जिल्लाहरूको हकमा पनि अब जस्तै जिल्लाहरूको मातहत हो नि त, चाहिँ गाउँपालिका नगरपालिका अब जिल्लाहरूले पनि त्यति कार्यक्रमहरू दिन नसकेको कुराहरू र हाम्रो नियमित कार्यक्रमहरू चाहिँ जस्तै अब हामीसँग चाहिँ हाम्रो चाडपर्वहरू छ, चासोक तङनाम, यवा तङनाम, हामीसँग सिसेक्पा तङनाम, कफ्रेवा तङनाम, बलिहाङ तङनाम त आइस्रोतसँग पनि जोड्न सकिन्छ। त्यो लगायतको हाम्रो चाहिँ राष्ट्रिय विभूतिहरू चाहिँ हाम्रो महागुरु फाल्गुनन्दको जन्म जयन्ती, श्री जङ्गा सिंहको चाहिँ जन्म जयन्ती, इमानसिंह चेम्जोङको जन्म जयन्ती हाम्रो नियमित कार्यक्रमहरू हो नि त। तपाईँको हाम्रो चाहिँ यो कार्यक्रमहरू पनि स्थानीय वडा तहसम्मै मनाउनु पर्छ भनेर तपाईँ हामीले चाहिँ तहसम्मै मनाउनु पर्छ भनेर चाहिँ सर्कुलर गराएको, तर हामीले जिल्लासम्म सर्कुलर गराउँछ, जिल्लासम्म मात्रै छ अहिलेसम्म, जिल्लासम्म र केही चाडपर्वहरू चाहिँ गाउँपालिका नगरपालिकासम्म पुगेको छ। जस्तै चासोक तङनाम, यवा तङनामहरू चाहिँ गाउँपालिकासम्म छ, तर यो सबै अनि बलिहाङ तङनाम त मनाउने नै भइगयो होइन, तर सबै जति पुग्नु पनि त्यो छैन। र अर्को अब भाषिक हिसाबले चाहिँ अब किराँत तेख्तुङ चुम्लुङले अब आनी पानलाई कक्षा 5 सम्म यो गरायो होइन, र अर्को चाहिँ हामीसँग जुन आफ्नै तरिकाले पनि भइरहेको छ, जस्तै कक्षा 11 र 12 मा चाहिँ पनि सञ्चालन भइरहेको छ होइन, राज्यले चाहिँ स्वीकृत नगरिकन पनि। अर्को चाहिँ तपाईँको 5 स्तरमा चाहिँ 6 र 7, 8 मा पनि स्थानीय अहिलेको जुन स्थानीय सरकारको नियमलाई नीतिलाई टेकेर बनिरहेको छ, यसले पनि चाहिँ एउटा सबै ठाउँमा आफ्नो आफ्नो अभियान हुनु चाहिँ आफैमा राम्रो कुरा हो नि त। जति धेरै भयो, जति व्यापक भयो, त्यसलाई गोलबद्ध बनाएर एकमुष्ट बनाएर गर्ने कामहरू पनि गरिराखेको छौँ भने अब अहिले लगतै पाठ्यक्रम विकास केन्द्रदेखि कक्षा 6, 7 र 8 को पनि पाठ्यपुस्तक निर्माणको लागि चाहिँ हाम्रो प्रदेशका निवर्तमान प्रमुख डाक्टर गोविन्द तुम्बाहाङको संयोजकमा एउटा चाहिँ लिम्बू भाषाको विज्ञ टिमहरूलाई पनि गरिराखेको छौँ। हामीलाई बेसी चाहिँ भाषाको काम गरेन भन्ने पनि छ, हामीले चाहिँ एक त राज्यले नै हामीले विभेद गरेको छ, त्यो हिसाबले गर्दा हामीले सकेसम्म तपाईहरुले स्थानीय लेभलमा वडा तहको विद्यालयहरुमा तपाईहरुले विशेष गरी लिम्बू भाषा पढाउनु चाहिँ को लागि दबाब दिनु भएन अरे हैन? हामीले आफैले तर यो चाहिँ राज्यलाई सही ढंगले चाहिँ तपाईहरुको मार्फत चाहिँ डेलिगेसन जानु भएन अरे? तपाईहरुले संविधानले दिएको अधिकार समेतलाई प्रयोग गर्न सक्नु भएन भन्ने आरोप छ है। यो
यो चाहिँ हामीले व्यक्तिगत हिसाबमा यो हामीलाई आरोप छ। तर यही आरोपलाई चिरफाड गर्नको लागि पनि किरात तेतुङ चुम्लुङले कक्षा 1 देखि 5 सम्मको आनीबान पाठ्यक्रम पाठ्यपुस्तकहरूलाई निर्माण गराउने र त्यसलाई चाहिँ पठन पाठनको लागि चाहिँ अधिकार दिने होइन। त्यो किनभने नीतिगत कुरालाई मात्रै केन्द्रले त हेर्छ नि त, कर्तव्य त तल हुनेले पनि पुरा गर्नुपर्छ नि त, तलकोहरूले कर्तव्य पुरा गर्नुपर्ने हुन्छ। अब त्यो हिसाबले गर्दाखेरि यो कर्तव्यहरू पनि पुरा नहुने, अनि अर्को चाहिँ अब हामीसँग चाहिँ अलिकति विभाजित गराउन खोज्छन् यो भाषाको विकासको कुराहरूमा, त्यो पनि छ। र अर्को चाहिँ हाम्रो तानछोपा भन्ने पत्रिका जो तपाईँहरूले पनि देखिराख्नु भएको छ होला। मैले भनेको गाउँ गाउँमा तपाईँहरू तानछोपाको ग्राहक बनिदिनुहोस्। तपाईँहरू त तानछोपाको ग्राहक बन्यो भने हामी तानछोपाको प्रत्येक अङ्कमा हामीले चाहिँ बेसी कुराहरू क ख ग क का कि र 1 2 चाहिँ 100 सम्म चाहिँ लिम्बू भाषामा हामी प्रत्येक अङ्कमा हामी पढ्न सक्छौँ। किनभने अक्षर पढ्न सक्नेले त हामी लिपि त पढेर चाहिँ सिकेर सक्छौँ नि त, अभ्यास गर्नु पर्यो नि त हामीले पनि। त्यो भइसकेपछि त्यो छ। र अर्को चाहिँ जो स्थानीय लेभलको एफएमहरू छ नि, एफएमहरू भएकोमा पनि चाहिँ लिम्बू भाषाको कार्यक्रम सञ्चालन गर्नलाई, कार्यक्रम चलाउनलाई गरिराखिएको छ। तर यो चाहिँ अब हामीलाई अलिक बेसी चाहिँ भइरहेको छ। तर सकेसम्मको एउटा चाहिँ सामाजिक दायित्वको हिसाबले, सामाजिक संस्थाको हिसाबले चाहिँ भाषिक हिसाबमा पनि चाहिँ अत्यन्तै ठुलो काम गरिरहेको छ चुम्लुङले। तपाईँको चाहिँ भाषिक हिसाबमा त अब भाषामा काम गर्नेहरूले चाहिँ प्रोत्साहित गर्नलाई हामीसँग त पुरस्कार कोषहरू पनि चाहिँ निर्माण गरिएको छ। त्यो एउटा प्रोत्साहित गर्नु, तपाईँको चाहिँ लिम्बू भाषाको चाहिँ कलाकारहरूलाई प्रोत्साहित गर्नु त हाम्रो आफ्नै निर्माण छ नि त। पुरस्कार कोष तपाईँहरूले देखिराख्नु भएको होला, कति कुरा न्युज बनिरहेको होला। तर त्यो कुराहरू चाहिँ हाम्रो मान्छेहरूले चाहिँ अब अलिकति नबुझ्ने र कतिले चाहिँ अब बुझेर पनि धेरै बुझ पचाउनेको मार चाहिँ छ। तर यो चाहिँ एकदमै धेरै म अपिल गर्न चाहन्छु, भाषिक हिसाबमा हामी काम गर्ने चाहिँ जिम्मेवार छौँ र प्रतिबद्ध पनि छौँ र प्रतिबद्ध भएर लागि पनि गर्दैछ। आगामी दिनहरूमा योभन्दा प्रभावकारी ढङ्गले अगाडि गर्नुपर्छ र गर्नु नै पर्छ नि भाषिक हिसाबमा त। कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।